जब यो देशको प्रधानमन्त्रीले नि चुच्चे नक्साको सट्टा बुच्चे नक्सा चाइनालाई नोटिस गराउनुहुन्छ, त्यो नक्सा पठाउनुहुन्छ भने उहिले त आफ्नो फर्मल नोटिसमा आएको कुरालाई नि जारी गरिदियो। मोदी र योगीको इसारामा नाच्दै यो देशको सरकारका प्रधानमन्त्री जो चाइना भिजिटको लागि तत्पर रहनु भएको छ, उहाँले नि बुच्चे नक्सा पठाइदिएको हो नि त। कालापानी लिपुलेख लिम्पियाधुरा समेटेर महान नक्सा जारी गर्ने 374 वर्ग किलोमिटर भूगोल सहितको त्यो महान नक्सालाई यो सरकारले चाइनिज फरेन पोलिसीमा त्यहाँको स्टेट काउन्सिलरलाई, त्यहाँको प्रेसिडेन्ट र त्यहाँको प्राइम मिनिस्टरलाई त पठाएको देखिएन। खबरदार, नेपाल हाम्रो भेटरान मित्र शक्ति हो। नेपालमाथिको आक्रमणलाई चीनले आफूमाथिको आक्रमण सम्झेर कडाभन्दा कडा प्रतिवाद गर्छ भन्ने बित्तिकै भारतीयहरू गुटुटु रक्सोल पटना आइसकेका भारतीय उतै फर्किए दिल्लीतिर। त तपाईँ र मैले के भन्नुपर्छ भने नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, सुरक्षा यति इन्ट्याक्ट रहनुको पछाडि चाइनाको उपस्थिति पनि हो। तर हामीले एमसिसी जस्तो घातक प्रोजेक्ट, मिलेनियम च्यालेन्ज कर्पोरेसन, जो इन्डो पेसिफिक स्ट्राटेजी प्रशान्त हिन्द रणनीतिसँग जोडिएको छ, त्यसैले एमसिसी त घातक रूपमा पास गरे अब यिनीहरू एसपिपी पास गर्न पनि जिउज्यान छोडेर लागेका छन्। त्यही कारण चाइना रिसाएको होला र छिमेकी मित्र राष्ट्र चाइनाले नेपालको 1 इन्च जमिन पनि मिचेको छैन। खुद माओ त्से-तुङले पनि माउन्ट एभरेस्ट नेपालको हो भनेर त्यतिखेर उदात्त छाती लिएर ठुलो हृदयका साथ स्वीकार्नु भएको थियो। हामीले धन्यवाद दिनुपर्छ। तर इतिहासमा यो दुर्लभ घटना हो। नेपालको सिमानामा काँडे तार लगाउनुपर्छ, पासपोर्ट भिसा लगाउनुपर्छ, सीमा रेगुलेसन गर्नुपर्छ। होइन भने दक्षिणी छिमेकीमा कति जनसङ्ख्या छ हेर्नु त, गरिबीपूर्ण जनसङ्ख्या कति छ। हाम्रो छिमेकी प्रान्तमा समेत बिहार र युपीमा समेत करोडौँ जनसङ्ख्या छ। त्यस कारणले गर्दाखेरि हामी असुरक्षित छौँ। नागरिकताको खुकुलो पोलिसी लागू भयो, नागरिकता विधेयक लागू गरेर यो देशको सिक्किमीकरण, फिजीकरण गर्नको निम्ति देशी विदेशी प्रतिक्रियावादी तागतहरू सम्पूर्ण नहरनदेखिको तागत खडाएर लागेको बेलामा हामीले हाम्रो सुरक्षा गर्नु यो अहिलेको अहम चुनौती र दायित्व हो। उहाँले म जबसम्म चीनले चुच्चे नक्सा प्रकाशित गर्दैन तबसम्म म भिजिट गर्दिनँ भन्नु पर्यो। किनभने बेल्ट एन्ड रोड इनिसिएटिभ BRI कार्यान्वयनको चरणमा छ। पुरानो सिल्क रोडको मोडिफाइड रूप भनेको BRI हो। उसले वान बेल्ट वान रोडको वान एरियाको कन्सेप्ट अनुसार नेपाललाई समृद्धि र विकासको प्रतिफल चखाउँदैछ। त्यसकारण BRI मा सिग्नेचर गरेको नेपालले त्यसको कार्यान्वयनमा बडो हिचकिचाहट देखाएको छ। चाइना रिसाएको पनि छ। तर चाइनाले पनि यो बुझ्नुपर्छ कि नेपाल एक सार्वभौमसत्ता सम्पन्न महान देश हो। नमस्कार आदरणीय दर्शकहरू, यहाँलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ एकदमै नेपाली राजनीतिक रूपमा एकदम अगाडि बढ्नुभएको अथवा राजनीतिक विश्लेषक सँगसँगै सामाजिक कामहरू गर्दै आउनुभएको व्यक्तित्व, विशेष व्यक्तित्व पुण्य सर हुनुहुन्छ। यहाँलाई स्वागत छ। एकदमै धन्यवाद, नमस्ते। पुण्य सर छ नि, अहिले नेपालमा पछिल्लो समयमा जसरी हाम्रो अब नेपालको दुई देश, जसरी अब भारत र चीन चाहिँ एउटा मित्र राष्ट्र भनेर हामीले चिन्छौँ, तर अहिले पछिल्लो समयमा चीनले हाम्रो जुन चुच्चे नक्सा सहितको उहाँहरूले जुन जारी गर्नुभयो नि, यो विषयमा हजुरको चाहिँ के छ धारणा? नेपाल एकीकरणकर्ता युनिफायर किङ पृथ्वीनारायण शाहले कुनै समय भन्नुभएको थियो, नेपाल दुई ढुङ्गा बीचको तरुल हो। अर्थात् दुई ढुङ्गा भनेका ठुला दुई राष्ट्रहरू चाइना र भारत। हामी तरुल जस्ता छौँ। हामी यताउता ढल्किने कोल्टिने काममा लाग्नु हुँदैन। हामी इक्वी प्रक्सिमिटी, समसामिप्यताको नीति अनुसार हाम्रो फरेन पोलिसी, इन्टरनेसनल रिलेसन र डिप्लोमेसी तय गर्दै फोकी पाइला चालेर समृद्धि र विकासको दिशामा जानुपर्छ। यहाँ दुईटा अहम प्रश्न छन्। नेपालको सुरक्षा कसरी गर्ने, नेपालको विकासको मोडालिटी के हुने र कसरी विकास पथमा लम्किने। विकास गर्न त पहिला तपाईँले सुरक्षा गर्नु पर्यो। जब तपाईँ केही प्रगति गर्न चाहनुहुन्छ भने तपाईँले आफ्नो जिउलाई सही राख्नु पर्यो नि त। जिउ रायो घिउ खाइन्छ जस्तो कुरा हुन्छ। त्यही भएर नेपाल इन्टिग्रेटेड, सग्लो र सुरक्षित रह्यो भने न विकासको पथमा अगाडि बढ्ने हो। त्यही भएर हामीले पञ्चशीलताको नीति अपनायौँ। हामीले असंलग्न परराष्ट्र नीति तय गरौँ।
असंलग्न परराष्ट्र नीतिको अर्थ के हो भने शीतयुद्ध कालमा जतिखेर 1960-70 को दशक थियो त्यहाँदेखि 90 को दशकसम्म हामीले समाजवादी धुरीको सोभियत युनियनतिर पनि ढल्किएनौँ, पुँजीवादी धुरीको अमेरिकातिर पनि कोल्टिएनौँ। हामी तटस्थताको नीति अपनाएर अगाडि बढ्यौँ। त्यसलाई अङ्ग्रेजीमा नन एलाइनमेन्ट मोमेन्ट भन्छ। नन एलाइनमेन्ट मोमेन्टको पहिलो शिखर सम्मेलन, प्रथम शिखर सम्मेलन युगोस्लाभियाको राजधानी बेलग्रेडमा हुँदाखेरि तपाईलाई याद दिलाउँ, आज युगोस्लाभिया भन्ने देशको अस्तित्व संसारको नक्सामा छैन। साम्राज्यवादी षड्यन्त्रको कारण एउटा देशै समाप्त भएर गयो। कोसोभो, बोस्निया हर्जगोभिना, सर्बिया, मन्टेनेग्रो लगायतका देशहरूमा त्यो देश विभाजित भयो र त्यो देशको महान राष्ट्रपति हुनुहुन्थ्यो तत्कालीन राष्ट्रपति मार्शल ड्रजर टिटो। युगोस्लाभियाको मार्शल ड्रजर टिटो, क्युबाको फिडेल क्यास्ट्रो, घानाको एनाक्रोमा, इजिप्टको अब्दुल गमाल नासिर, इजिप्ट अनि त्यसपछि इन्डोनेसियाको राष्ट्रपति सुकार्नो, अनि भारतको प्रधानमन्त्री जवाहरलाल नेहरू, चीनको प्रधानमन्त्री चाउ एन लाई लगायतको नेपाली टोली सहित भेला भएर असंलग्न परराष्ट्र नीति तय गरेको थियो। हाम्रो फरेन पोलिसी त्यसैमा आधारित थियो। तर दक्षिणी छिमेकीले निरन्तर दखलअन्दाजी गर्दै अहिलेसम्म हजारौँ हेक्टर जमिन उसले मिचेको छ। सुस्ता, महेशपुर लगायतका भूभागहरू उसले कब्जा गरिरहेको छ। म तपाईलाई के भन्न चाहन्छु भने भारतको अल्टिमेट लक्ष्य भनेको नेपालको अमूल्य नदी नाला कब्जा गर्ने हो। चीनले त अहिलेसम्म नेपाललाई जहिले पनि मायालु नजरले हेरेको छ। तपाईले मायालु नजरले हेरेको भए त्यसरी आज हाम्रो अब जग्गा जमिनहरू अहिले पछिल्लो समयमा त नक्सामा सँगै अङ्कित गरेर त्यो जारी गर्यो नि त। होइन मित्र, यसको म तपाईलाई गुत्थी कुरा भन्दैछु। जब यो देशको प्रधानमन्त्रीले नि चुच्चे नक्साको सट्टा बुच्चे नक्सा चाइनालाई नोटिस गराउनुहुन्छ, त्यो नक्सा पठाउनुहुन्छ भने उसले त आफ्नो फर्मल नोटिसमा आएको कुरालाई नि जारी गरिदियो। मोदी र योगीको इसारामा नाच्दै यो देशको सरकारका प्रधानमन्त्री जो चाइना भिजिटको लागि तत्पर रहनु भएको छ, उहाँले नि बुच्चे नक्सा पठाइदिएको हो नि त। कालापानी लिपुले क्रिम्पियाधुरा समेटेर महान नक्सा जारी गर्ने 374 वर्ग किलोमिटर भूगोल सहितको त्यो महान नक्सालाई यो सरकारले चाइनिज फरेन पोलिसीमा त्यहाँको स्टेट काउन्सिलरलाई, त्यहाँको प्रेसिडेन्ट र त्यहाँको प्राइम मिनिस्टरलाई त पठाएको देखिएन। त्यसकारण संयुक्त राष्ट्र सङ्घीय सुरक्षा परिषदमा यो विषयको भोलि छलफल गर्नु पर्ला, इन्टरनेसनल कोर्ट जानुपर्छ भने पनि हामी तयार हुनुपर्छ। तर हामीले जारी गरेको नक्सालाई यति हो कि चाइनाले अहिले तत्काल अनुमोदन गरिदिएन भन्ने हाम्रो पीर हो, चिन्ता हो, रहिलो हो। त्यो स्वाभाविक हो, गर्नु पनि पर्छ। डिप्लोमेटिक च्यानलबाट संवाद अगाडि बढाउनु पर्छ। कहीँ न कहीँ मिसअन्डरस्ट्यान्डिङ भएको छ, कुनै न कुनै कुरामा चीन रिसाएको छ र उसलाई हामीले उसको सेक्युरिटी कन्सर्नलाई सम्बोधन नगरिकन अथवा उसका आफ्ना भेस्टेड इन्ट्रेस्ट, नेपाल विरोधी छैन, उसको आफ्नै देशको सुरक्षा र विकास चाइनाको सर्वोपरि चिन्ताको विषय हो। महामहिम चिनिया राष्ट्रपति सी जिनपिङ नेपाल भिजिटमा आउँदाखेरि उही चाओ एन लाईले भनेका पुराना कुराहरूको यहाँ स्मरण गरिन्थ्यो। नेपाल र चीनको सम्बन्ध भनेको स्विटर देन हनी, डिपर देन ओसन, हायर देन माउन्टेन, अर्थात् हिमालभन्दा अग्लो, सागरभन्दा गहिरो र मभन्दा मिठो खालको छ। तपाईँलाई थाहा छ इतिहासमा कुनै दिन नेपाललाई भारतले कप्लक्कै निल्न खोज्दा हिमालयन फ्रन्टियरको नीति लिएर सगरमाथासम्म हाम्रो सुरक्षा छ भनेर नेहरूकालीन तत्कालीन गृहमन्त्री सरदार वल्लभभाइ पटेलले भन्दाखेरि, वल्लभभाइ पटेल भने त मोदीको मेन्टर हुन्, सबभन्दा ठुलो मोती पनि मोदीले उनैको बनाएको छ। उनले त्यो भन्दाखेरि चाइनाको माओ त्से-तुङका सबभन्दा प्रिय रक्षा मन्त्री मार्शल चेन यीले भनेको कुरा म आज पनि सम्झिन्छु। खबरदार, नेपाल हाम्रो भेटरान मित्र शक्ति हो। नेपालमाथिको आक्रमणमा चीनले आफूमाथिको आक्रमण सम्झेर कडाभन्दा कडा प्रतिवाद गर्छ भन्ने बित्तिकै भारतीयहरू गुटुटु रक्सोल पटना आइसकेका भारतीय उतै फर्किए दिल्लीतिर। त तपाईँलाई मैले के भन्नुपर्छ भने नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, सुरक्षा यति इन्ट्याक्ट रहनुको पछाडि चाइनाको उपस्थिति पनि हो। तर हामीले एमसिसी जस्तो घातक प्रोजेक्ट, मिलेनियम च्यालेन्ज कर्पोरेसन, जो इन्डो पेसिफिक स्ट्राटेजी, प्रशान्त हिन्द रणनीतिसँग जोडिएको छ, त्यसलाई हामी हाम्रो संसदमा लाचार सांसदहरूले लाछाप लगाए। त्यसले चाइनालाई सेक्युरिटी थ्रेट बढायो, किनभने त्यो योजना भनेको त नेपालमा सैन्य बेस क्याम्प स्थापित गरेर चाइनालाई घेरघार गर्ने, अन्तिममा त्यही नीति उसले प्रिभेल गरेको हो र एमसिसीमा टेकेर ऊ एसपिपी लागू गर्न चाहन्छ भन्ने कुरो देखिएको छ। र अहिले तपाईँले देखिरहनु भएको छ केही उदण्ड शक्तिहरू सल्बलाएका छन्। उसले
एउटा के न्यू पाउँ कनिका चबाउँ भने जस्तो अमेरिकाले यहाँ सेना खसाल्नु छ, सैन्य क्याम्प बनाउनु छ, त्यसकारण उसले नेपालमा कुनै सैनिक गतिविधि होस्, उसलाई बाधा अवरोध होस् भनेर चाहेको हो कि त्यो अन्तर्गत कुनै उग्र वामपन्थी वा दक्षिणपन्थी तत्त्व सल्बलाएको हो कि यहाँ खतराका चिलबाजहरू नेपाली सुरक्षा आकाशमा उडिसके। वी हेभ टु बी भेरी केयरफुल। भनेपछि तपाईँको भनाइको तात्पर्य जुन भारत चाहिँ एमसिसी भित्राउनुमा भारतको पनि हात छ भन्ने तपाईँको भनाइ हो? एकदमै हो नि। इन्डो वेस्ट भन्छ क्या त्यसलाई, भारत पश्चिमा। जस्तो मोदी सबभन्दा बढी प्रभावित अथवा मोदीलाई चलाउने त्यहाँको जुनसुकै प्राइम मिनिस्टरलाई ह्यान्डल गर्ने रिमोट भनेको रको रिसर्च एन्ड एनालाइसिस विङ्स। र भनेको इन्डो वेस्ट हो, अर्थात् भारत पश्चिमा शक्तिसँग कनेक्टेड छ, इन्टरकनेक्टेड छ। ऊ चाइनालाई चेक गर्न, कन्टेन गर्नको निम्ति, कमजोर बनाउनको निम्ति पश्चिमाहरू नेपालमा बेस क्याम्प बनाएर बसोस् भन्ने चाहन्छ। त्यसैले एमसिसी त घातक रूपमा पास गरे अब यिनीहरू एसपिपी पास गर्न पनि जिउज्यान छोडेर लागेका छन्। त्यही कारण चाइना रिसाएको होला र छिमेकी मित्र राष्ट्र चाइनाले नेपालको 1 इन्च जमिन पनि मिचेको छैन। खुद माओ सेतुङले पनि माउन्ट एभरेस्ट नेपालको हो भनेर त्यतिखेर उदात्त छाती लिएर ठुलो हृदयका साथ स्वीकार्नु भएको थियो। हामीले धन्यवाद दिनुपर्छ। तर इतिहासमा यो दुर्लभ घटना हो। हुन त कतिपयले त्यसलाई ट्रान्जिट पोइन्ट बनाउन चाहन्छ चाइना। अनि अक्साइड चीनको कुरा छ, अरुणाचल प्रदेशमा उसको उपस्थितिको कुरा छ, डोकलाम मामिला छ आदि इत्यादि। चीनको अहिले चीनले पनि त दाबी गरिरहेछ नि त डोकलाम पनि हाम्रै हो भनेर। होइन, चीनले नेपालको भूभाग त कहिले पनि आँखा काट्दैन, दाबी पनि गर्दैन। अब जहाँसम्म डोकलामको कुरा छ त्यो त अब उनीहरूको डिस्प्युटेड ल्यान्ड हो भनेर चाइनाले भनिरहेको छ। अब हाम्रो चाहिँ डिस्प्युटेड ल्यान्ड होइन, भारतले अनावश्यक बखेडा झिकेको हो। हाम्रो चाहिँ स्वाभाविक रूपमा कालापानी लिपुलेक लिम्पियाद्वारा चाहे अमेरिकी लाइब्रेरी अफ कङ्ग्रेसमा गएर नक्सा पल्टाउनुहोस्, चाहे जे गर्नुहोस्, इतिहासदेखि नै सुगौली सन्धिमा हामीले ठुलो भूभाग गुमायौँ। पूर्वमा टिस्टा, पश्चिममा काँगडा। यहाँ एउटा बुझ्नुपर्ने कुरा के छ भने 1816 को सुगौली सन्धि घातक सन्धि थियो। त्यसले नेपालको ठुलो भूभाग हामीले गुमायौँ। र केही मान्छेहरू ग्रेटर नेपालको कुरा भावनात्मक रूपमा त ठिक हो, तपाईँ ग्रेटर नेपाल भन्दा 10 करोड जनसङ्ख्यालाई स्वीकार गर्नुपर्ने हुन्छ। हो, ग्रेटर नेपाल हो भने 10 करोड जनसङ्ख्याले नेपालीहरूलाई अल्पमतमा राखेर ऐतिहासिक होइन त्यो? होइन, सुन्नु न, त्यसलाई भोलि भारत नेपालले ग्रेटर नेपाल बनायो भारतको भूभाग भने त्यहाँ जम्मा 9-10 करोड जनसङ्ख्या हुन्छ। हामी नेपालीहरू धन्न 2.5-3 करोड छौँ। त्यसमा पनि अब भारतप्रति लोयल्टी राख्ने कति छन् तपाईँले देखिहाल्नु भएको छ। भोलि जनमत सङ्ग्रहबाट, सङ्ख्याबलबाट, सांसदको सङ्ख्याबाट ग्रेटर नेपाल होइन ग्रेटर इन्डियामा यसलाई गाभ्ने भनेर घातक निर्णय गरिदिन सक्छन्। त्यसकारण भएको भूभाग सुरक्षित गर्नु नै अहिलेको प्रमुख दायित्व हो। म त भन्छु, सुन्नुहोस्, लेट मी टेल, नेपालको सिमानामा काँडे तार लगाउनुपर्छ, पासपोर्ट भिसा लगाउनुपर्छ, सीमा रेगुलेसन गर्नुपर्छ। होइन भने दक्षिणी छिमेकीमा कति जनसङ्ख्या छ हेर्नु त, गरिबीपूर्ण जनसङ्ख्या कति छ। हाम्रो छिमेकी प्रान्तमा समेत बिहार र युपीमा समेत करोडौँ जनसङ्ख्या छ। त्यस कारणले गर्दाखेरि हामी असुरक्षित छौँ। नागरिकताको खुकुलो पोलिसी लागू भयो, नागरिकता विधेयक लागू गरेर यो देशको सिक्किमीकरण, फिजीकरण गर्नको निम्ति देशी विदेशी प्रतिक्रियावादी तागतहरू सम्पूर्ण नारायणदेखिको तागत खडाएर लागेको बेलामा हामीले हाम्रो सुरक्षा गर्नु यो अहिलेको अहम चुनौती र दायित्व हो। भनेपछि तपाईँ एकदमै जुन तपाईँको भनाइअनुसार अलिकति भारती विरोधी र चाइना पक्षधरमा तपाईँ हुनुहुन्छ कि हो? होइन, म कुनै पक्षधर वा विरोधी होइन। हामी भारत विरोधी पनि होइन, चाइना समर्थक पनि होइन, चाइनाका दलाल पनि होइन, भारतका विरोधी पनि होइन, भारतको समर्थक पनि होइन, चाइनाका विरोधी पनि होइन। हामी केवल नेपालवादी हौँ। तर एउटा फ्याक्ट के हो भने उसले बुच्चे नक्सा प्रकाशित गर्नुको पछाडिको रहस्यमा त्यो पोलिटिकल म्याप, ग्लोबल म्यापको रूपमा जो प्रकाशित गर्यो, वास्तवमा हामीले की नोटिस पनि पठाउनुपर्छ र उसले त्यो गर्नुको पछाडि हाम्रो डिप्लोमेटिक कमजोरी के छ त? हाम्रो कूटनीतिक पहल भयो त? तपाईँले यहाँ चिच्याएको बोलेको भरमा मात्रै उसले अनुमोदन गर्छ भन्ने छैन नि। त्यसको लागि दरो खरो कूटनीतिक पहल गर्नु पर्थ्यो। त्यसमा नेपाल चुक्यो। केपी शर्मा ओलीजीको गभर्मेन्ट छिटोभन्दा छिटो टपल डाउन गरियो। अहिलेको गभर्मेन्ट लाचार छ। तपाईँलाई भनिदेऊ, प्रचण्ड आफैले भिजिट गर्नु अगाडि नेपालको अथेन्टिक नक्साको रूपमा यही बुच्चे नक्सा पठाएपछि अनि उसले अर्को नक्सा राख्छ त। उहाँले म जबसम्म चीनले चुच्चे नक्सा प्रकाशित गर्दैन तबसम्म म भिजिट गर्दिनँ भन्नु पर्यो। किनभने बेल्ट एन्ड रोड इनिसिएटिभ BRI कार्यान्वयनको चरणमा छ। पुरानो सिल्क रोडको मोडिफाइड रूप भनेको BRI हो।
उसले वान बेल्ट वान रोडको वान एरियाको कन्सेप्ट अनुसार नेपाललाई समृद्धि र विकासको प्रतिफल चखाउँदैछ। त्यसकारण बिआरआईमा सिग्नेचर गरेको नेपालले त्यसको कार्यान्वयनमा बडो हिचकिचाहट देखाएको छ। चाइना रिसाएको पनि छ। तर चाइनाले पनि यो बुझ्नुपर्छ कि नेपाल एक सार्वभौमसत्ता सम्पन्न महान देश हो र यसको चुच्चे नक्सालाई छिटोभन्दा छिटो उसले अनुमोदन गरिदिनुपर्छ। अहिले छ नि जुन काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह जुन अहिले पछिल्लो समयमा एकदम चर्चित हुनुभएको अब व्यक्ति, उहाँ पनि एउटा चीन भ्रमणमा एउटा जानुहुन्छ भन्ने अहिले समाचारहरूमा छाइरहेको थियो। तर उहाँले जुन चीन भ्रमण चाहिँ रद्द गरेको भन्ने फेरि पछिल्लो समयमा समाचार आएको छ। यो विषयमा चाहिँ के छ तपाईँको भनाइ? अब उहाँले जबसम्म चुच्चे नक्सा जारी हुँदैन तबसम्म जान्न भनेर अडान राख्नु त्यो स्तुत्य कुरा हो। उहाँलाई म धन्यवाद भन्न चाहन्छु, प्रशंसा गर्न चाहन्छु। अब हुन त हेर्नुहोस्, कुसुलेहरूको भन्ने मुखलाई रोक्न सकिँदैन। कतिपयले भारतको इसारामा चीनमा बदनाम गर्ने गरी यो गर्नुभयो भनेर वाहियात किसिमको प्रोपोगन्डा स्याल यहाँ गरेका छन्। तर बालेन शाहज्यूलाई म धन्यवाद दिन चाहन्छु। त्यो अडान त प्रधानमन्त्रीले लिनु पर्थ्यो। यहाँको परराष्ट्र मन्त्रीबाट चाइना उडेर विदेशी भूमिमा गएपछि उहाँ माओवादी केन्द्रको अध्यक्ष होइन, उहाँ नेपालको सार्वभौमसत्ता सम्पन्न नेपालको उहाँ प्रधानमन्त्री हो। उहाँले नेपालको आत्माको रिप्रेजेन्ट गर्ने हुनाले उहाँको बदनामी गर्नु हुँदैन। एज सुन एज पोसिबल, छिटोभन्दा छिटो कुटनीतिक च्यानलबाट चीनको स्टेट काउन्सिलरलाई चिठी लेखेर हुन्छ कि प्रेसिडेन्ट अफिसमा चिठी लेखेर हुन्छ कि लेटर एक्सचेन्ज गरेर हुन्छ कि यो मामिला सल्टाउनुपर्छ। होइन भने निर्लज्ज भएर शिर झुकाएर पाउमा चाइनिजहरूको पाउमा खुट्टा राखेर आउनु हुँदैन। नेपाललाई बेनिफिट हुने, नेपालले लाभ लिने लाभका क्षेत्रहरू तय गर्नुपर्छ। नेपालको नेसनल इन्ट्रेस्ट अनुसार अगाडि बढ्नुपर्छ। चीनले हमेसा नेपाललाई साथ दिएको छ। मलाई विश्वास आशा भरोसा छ कि भविष्यमा पनि दिइरहनेछ। शाबास मेयर बालेन शाह, हर्क साम्पाङ बालेन शाह जस्ता असल देशभक्त मेयरले त यो देशको बेडो थामेका छन्। ठिक छ, अघि हजुरले भनिसक्नु भएको छ एमसिसी भनेको जुन अब भारत हुँदै जुन मोदीको पनि हात छ र चीनसम्म पुग्ने भन्ने जुन रणनीतिक रूपमा यहाँले कुरा राख्नुभयो। आखिरमा जुन एमसिसी चाहिँ नेपालको लाखौँ जनताहरू सडकमा उत्रेर विरोध गर्दा गर्दै पनि यो जुन सरकारले चाहिँ अब नौटङ्की रूपमा बहुमत पुर्याएर यो पास गर्यो भने आखिर यो एमसिसीको रहस्य के रहेछ? सिधा छ, ऱ्यान्डी बेरीले यिनीहरूलाई दबाब दिए राजदूतले। अमेरिकी सहायक विदेश मन्त्रीले उताबाट टेलिफोन गरे, इफ बट किन्तु परन्तु केही पनि छैन, विदाउट एनी कन्डिसन एन्ड प्री कन्डिसन तिमीहरूले पास गर्नै पर्छ भनेर इम्पोज गर्यो। किनभने अमेरिका सुपर पावर हो। यिनीहरूले नाकाको चालले सुरुमा त न्याङ गरेका थिए, पछि एक भएर पास गरे। एमसिसी त्यो खास गरी यो सत्तारूढ घटकले जो नाटक गरेको थियो माओवादी समाजवादी आदि इत्यादिले, यिनीहरू सबै न्युरीमुन्टी नगरेर आए। बरु केपी शर्मा ओलीज्यूले महरा मार्फत 3.5 वर्षसम्म टेबल गर्नु भएन नि त एमसिसी। उहाँले कुटनीतिक चाणक्य चाल चलेर डिप्लोमेटिकली त्यसलाई तुहाउन खोज्नु भएको थियो। यो त सिधा कुरा हो नि। माइक पम्पियो भन्ने डोनाल्ड ट्रम्पको विदेश मन्त्रीले 2018मा प्रष्टसँग भन्नुभएको छ मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको इन्डो पेसिफिक स्टडिजसँग जोडिएको छ। एमसिएले ढाँट कुरा गरेको छ। नेपालमा मिलेनियम च्यालेन्ज अकाउन्ट त्यसले सञ्चालन गर्दैछ। एमसिसी प्रोजेक्ट अस्तिदेखि लागू भयो भनिएको छ। अब विप्लवजीहरूलाई पनि म के भन्न चाहन्छु भने तपाईँहरूले अरिङ्गालको गोलामा त ढोक्न हान्दै हुनुहुन्छ। एउटा काम गर्नु पर्यो, तपाईँले सदाको लागि अरिङ्गाल भगाउने कि जनतालाई टोकाउने? अमेरिका नेपालमा हतियार बेच्न चाहन्छ, विप्लवजीले पनि बन्दुक हुनु पर्यो सबैसँग भन्नुभएको छ। अब यो रहस्यमय कुरा छ। अमेरिकाले उसको जुन देशमा सैनिक मिलिट्री क्याम्प बसेको छ नि, त्यो देशमा त्यो देशका विद्रोहीहरूले अमेरिकामाथि आक्रमण गरेको बहानामा अमेरिकी बेस क्याम्प बसेको छ। म यो चाहन्न कि विप्लवजीहरूको पनि घुमाउरो रणनीति त्यही हो भन्न चाहन्न, तर बुझिन सक्नुको पहलले भनेको छ। त्यसकारणले गर्दाखेरि एमसिसी मात्रै होइन, एसपिपी जस्तो घातक सम्झौता पनि उसले नेपाललाई थोपर्दैछ। किनभने ऊ स्ट्राटेजिकली आइरहेको छ र भारतको पनि चाहना अहिले पश्चिमाहरूसँग मिल्छ। भनेपछि जुन एमसिसी चाहिँ अमेरिका थ्रेटपूर्ण जुन बाध्यकारी थियो कि अथवा जुन नेपालको अहिलेको ठुलो राजनीतिक दलहरू एमाले काङ्ग्रेस माओवादीको कुन चाहिँ दलको यो ठुलो सत्ताधारी पानी आन्द्रे कायर होतियारा यी जस्ता पामर राक्षीहरूले अमेरिकालाई टेरपुच्छर नलगाउने भन्ने कुरै भएन। न्युरीमुन्टी नगरेर जम्ला हात जोडेर तुमेव माता पिता तुमेव भावमा गिडगिडाएर यिनीहरू गइहाल्छन् नि। नाक रगडेर जान्छन्, चौरको दुबो दाँतले टिप्छन्। यी यति
पत्रु छन्। त्यस कारणले गर्दाखेरि मैले भनेको बाहिर जति नाटकीय कुरा गरे पनि यिनीहरूको अल्टिमेट उद्देश्य भनेको अमेरिका र भारतको दलाली गरेर सत्ताको रजगज गर्ने हो। हस् त, यहाँलाई समय र समाजको लागि धेरै धेरै धन्यवाद।